सामान्य स्वभावको सचेतन पहल गर्नको अभावले गर्दाखेरि बैठक बस्न सकेको छैन। अहिले पनि फेरि स्थगित गरिएको छ। मलाई लाग्छ फेरि अब 5 बजेसम्म बस्ने सम्भावना पनि छ। यहाँहरूले घन्टी बजा सुन्नु भएको छ र सामान्य सभामुखले प्रतिनिधि सभा बैठक बोलाउने हो, निर्धारित समयमा बोलाएको बैठक चाहिँ उहाँले सुरु गर्ने हो। त्यस कारण उहाँले सुरु गर्नुभएकै छैन, सुरु गरिसकेपछि मात्र थाहा हुन्छ। मूलभूत रूपमा यो चाहिँ अब बदनियतपूर्ण ढङ्गले भदौ 12 गते जो माननीय योगेश भट्टराईले संसदनमा अभिव्यक्ति राख्नुभयो, मूलत चाहिँ यो माओवादी जनयुद्धलाई उत्पीडित जात जाति क्षेत्रबाट लिङ्ग प्रतिनिधित्व गर्ने मान जनयुद्धलाई अलि बढी अपराधीकरण गरेर राक्षसीकरण गरेर कुरूपीकरण गरेर जसरी राख्नुभयो त्यो चाहिँ सत्यलाई अस्वीकार गर्नुभयो होइन। एउटा चाहिँ ऐतिहासिक एउटा विरासतलाई अस्वीकार गरेको कारणले गर्दा हामीले यो बदनियतपूर्ण अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग अहिले पनि जारी छ। हामीले प्रष्ट राखेका छौँ हाम्रा मागहरू, तर कमसेकम संसद चलाउने या नचलाउने भन्ने कुरा हाम्रो हातमा छैन, सामान्य सभामुखको हातमा छ। सायद सामान्य सभामुखले त्यही दिन पनि हामीले माग गरेका थिएनौँ। यो हिंसा भन्ने शब्द चाहिँ होइन, हिंसा भन्ने शब्द चाहिँ यो गैर संसदीय हो भनेर उहाँले त्यो सदनमा अभिव्यक्ति गरिराख्नु पनि आवश्यकता थिएन हो। हामीले राजनीतिक ढङ्गले प्रतिवाद गरिसकेका थियौँ। त्यो हिंसा आफैमा गैर संसदीय अलोकतान्त्रिक भन्दा पनि जो मान्य योगेश भट्टराईको बदनियतपूर्ण अभिव्यक्ति छ, त्यो अभिव्यक्ति चाहिँ कसरी खराब छ। त्यसले शान्ति प्रक्रियालाई अस्वीकार गर्छ, संविधानलाई अस्वीकार गर्छ, महान जनयुद्धलाई अस्वीकार गर्छ, परिवर्तनलाई अस्वीकार गर्छ। जनयुद्धलाई अस्वीकार गर्ने भनेको परिवर्तनलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्ने हो। त्यस कारणले गर्दाखेरि मुलुकलाई फेरि एकात्मक केन्द्रीय शासन व्यवस्थातिर फर्काउने कङ्ग्रेस एमालेको जो ग्रान्ड डिजाइन छ त्यही अन्तर्गत 7 बुँदे सहमति छ। 7 बुँदे सहमतिमा प्रष्ट छ कि समावेशी समानुपातिक हटाइदिने, संहिता अब हटाउने, समावेश अनुपाति घटाइदिने, स्थानीय त कम गर्ने लगायतका जो विषय छन् त्यसलाई कताबाट हुन्छ संसदलाई गिजोल्ने, संसदमा चाहिँ मूलत परिवर्तन पश्चातहरूलाई चाहिँ कमजोर बनाउने, परिवर्तन पश्चातमाथि आक्रमण गर्ने उद्देश्यले आएको अभिव्यक्ति हुनाले हटाउनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो माग निरन्तर जारी छ। तर अब हिंसासँग शब्दसँग मात्र होइन, त्यो बदनियतपूर्ण अभिव्यक्ति, परिवर्तन विरोधी अभिव्यक्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी अभिव्यक्ति र वर्तमान व्यवस्था विरोधी जो अभिव्यक्ति छ त्यो अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग हो। सामान्य प्रधानजीले के भन्नुभयो म जान्दिनँ, तर के भने सबभन्दा धेरै सहरी सहकारी ठगहरू उहाँकै पार्टीमा छन्। अब निष्पक्ष अनुसन्धान गर्दा त उहाँहरूकै नेता घट्ने हुन्। हाम्रो पनि मान्यता के छ भने सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, बचतकर्ताको बचत फिर्ता गर्ने, सहकारी ठगहरूको सम्पत्ति जफत गर्दा चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धान दायरामा ल्याउने र फिर्ता गर्ने विषय हामी प्रष्ट छौँ। मान्य धनराज गुरुङको 14,86,00,000, मान्य ऋषिकेश पोखरेलको 14,51,00,000 अपचलनसँग सम्बन्धित मुद्दाहरू उठेका छन्। पर्याप्त प्रारम्भिक अनुसन्धान प्रक्रियामा छ, प्रमाणहरू पनि जुटिरहेका छन्। त्यस कारण कमजोरी गर्नुभएको रहेछ उहाँहरूले भने दण्डित हुनुहुन्छ, कमजोरी गर्नुभएको छैन भने सफाई पाउनुहुन्छ। हामी निष्कर्षमा पुगेका छैनौँ, तर प्रारम्भिक अनुसन्धानले के देखाउँछ उहाँहरूको सहकारी ठगी प्रकरणमा कहीँ न कहीँ समानता छ भन्ने कुरा चाहिँ देखाउँछ। मैले यति जोडेँ कि सहकारी ठगी प्रकरणमा मान्य, मैले अघि नै भने मान्य धनराज गुरुङको पनि कहीँ न कहीँ आर्थिक समानता देखिन्छ, प्रत्यक्ष समानता देखिन्छ। उहाँको सम्बन्ध विच्छेद चाहिँ अलि सहकारी सम्बन्ध विच्छेद अथवा कृत्रिम सम्बन्ध विच्छेद जस्तो देखिन्छ, तर यो निष्कर्ष होइन। धन्यवाद। यसरी निर्णयको बन्दी बन्नु र संसद अवरोध हुनु लोकतान्त्रिक दृष्टिकोणले कहिले पनि कसैले गर्दाखेरि पनि त्यसलाई उपयुक्त भन्न सकिन्न। संसद नेपाली जनताको सर्वोच्च संस्था हो, त्यहाँ जनताका तत्कालीन समस्याका कुराहरू उठ्ने, छलफल गर्ने थलो भए हुनाले यो अहिले जुन किसिमको अवरोध छ त्यो अवरोध चाँडो हटोस् भन्ने हामी चाहन्छौँ। हामी त्यसको निम्ति आफ्नो ठाडा गर्नुपर्ने कोसिस पनि गरिरहेका छौँ। अब होला वार्ता संवादकै प्रक्रियामा छ, केही टुङ्गोमा आउला। कसैमाथि आरोप लाउनु नै त्यो अभियुक्त हो भनेर भन्न सकिन्न। त्यो आरोपलाई घटनाक्रम र विभिन्न प्रमाणले प्रमाणित गर्नुपर्ने हुन्छ र मैले त निरन्तर रूपबाट भनिरहेको छु र काङ्ग्रेसले पनि त्यही कुरालाई आफ्नो पोजिसनको रूपमा लिएको छ। कोही पनि कहीँ पनि कुनै पनि किसिमले भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरूलाई छानबिन हुनुपर्छ र तिनीहरूलाई कारवाहीको दायरामा ल्याउँदाखेरि को कुन पक्षको को कुन पार्टीको भन्ने कुरा हुँदैन। तर अब अहिले जो आरोपितको रूपमा प्रस्तुत भएको छ त्यो नै अन्तिम सत्य त होइन नि, त्यसका छानबिन होला, त्यसका प्रमाण र आधार होला। होइन, हामी निरन्तर रूपबाट माग गरिरहेछौँ। मैले त माग पनि त्यति मात्रै होइन, अहिलेसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार काण्ड अहिलेलाई सबै भनेर मिसाउनु भएन क्या, त्यो बिग्रिन्छ। अहिले धनराज गुरुङको चाहिँ माग गर्नुहुन्छ, गर्नुहुन्न छानबिन व्यक्ति तपाईँ किन भन्नुहुन्छ? चाहे जोसुकै व्यक्ति नै, चाहे चाहे जोसुकै व्यक्ति होस्, कुनै पनि ढङ्गले आर्थिक अपचलनको क्रियाकलापमा संलग्न छन् भने
उनीहरूलाई संलग्न छ भने भरमा हुँदैन। योभन्दा अगाडि रवि लाइन छानेका लागि होइन, त्यसमा त कतिपय प्रमाणित पनि प्रस्तुत गर्नुभएको थियो हाम्रा साथीहरूले, र त्यसको पनि छानबिनको दायराभित्रै छ। त्यसैले मैले त्यसलाई जबसम्म छानबिनको अन्तिम निरूपण हुँदैन त्यति बेलासम्म त्यो सम्बन्धमा कुरा उठ्यो, छानबिन हुँदैछ। त्यो छानबिनको प्रक्रिया हुनुदिनुहोस् न, चाहे मेरो पार्टीको होस् चाहे अर्को पार्टीको होस्, त्यसबाट जे सत्य आउँछ त्यो सत्य चाहिँ नि यो दलको त्यो दलको मेरो मान्छे तेरो मान्छे फलानु नेता फलानु नाता भनेर भ्रष्टाचार र अनियमितता गर्ने मान्छेहरूले छुट पाउनुहुन्न त्यो काङ्ग्रेसले। त्यो संसदले नेपाली जनताको प्रतिनिधित्व गर्ने थलो संसद, संसदले बनाएको समितिको प्रतिवेदन सार्वजनिक नहुनु भने दुःखद मात्र होइन, लोकतन्त्र र संसदमाथिकै अपमान हो भन्छु, मलाई सार्वजनिक होला जस्तो लाग्छ। त्यस्तै तपाईँको एनसेल के अरे काण्डको प्रतिवेदन अहिलेसम्म हामीले पाएको छैनौँ। सुन काण्डको सम्बन्धमा तपाईँहरूलाई थाहा छ, हामी सत्ता पक्षमा छौँ, प्रतिपक्षमा एमालेका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले 21 दिनसम्म अवरोध गरेर संसदीय समिति बन्यो के न्यायिक समिति बन्यो, त्यो अहिलेसम्म प्रस्तुत भएको छैन। त्यस कारणले विभिन्न समितिहरू बन्ने अनि त्यो समितिको कागज चाहिँ नि सिंहदरबारको कुनै कोठामा थन्किने नेपाली जनताले थाहा नपाउने कुरा चाहिँ नि लज्जास्पद हो, अलोकतान्त्रिक हो र विधिविहीन हो। त्यो आउनुपर्छ संसदमा, संसद मार्फत नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ मेरो जहिले पनि हो। एनसेलेकै काण्डका सम्बन्धमा तपाईँ पत्रकार साथीहरूले कतिको टिपोर्ट गर्नुभएको छ, मैले 5 चोटिसम्म त्यो प्रतिवेदन सार्वजनिक होस् भनेर भनेको छु। त्यस कारणले झन् संसदीयबाट गठन भएको कमिटीको प्रतिवेदन संसदमा प्रस्तुत नहुनु चाहिँ लोकलाजको निम्ति पनि दुःखद हुन्छ। सरकारले त्यो प्रतिवेदन संसद मार्फत जनतालाई जानकारी गराउनै पर्छ। मेरो त निरन्तर रूपबाट यो आज भने होइन 10 वर्षदेखि मैले भन्न थालेको छु कि अहिलेको मूल राष्ट्रिय समस्या र जनतामा देखिएको निराशाहरूमध्ये भ्रष्टाचार हो प्रधान हो। यो प्रधान कारक तत्त्वको रूपमा जो निराशाको कारक तत्त्व देखिएको छ, प्रधानमन्त्रीजी पनि भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा निरन्तर भनिराख्नु भएको छ, यदि साँच्चै नियन्त्रण गर्ने हो भने भन्नै पर्दैन। देशको पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा कुनै पार्टीको मान्छे होइन, यो देशकै मान्छे पनि त छन् नि, निष्पक्ष रूपबाट कुनै पार्टीका नभएका, यो पार्टी त्यो पार्टी मेरो मान्छे तेरो मान्छे होइन, त्यस्तो 3-5 जना समिति गठन गरेर अहिलेसम्मका चर्चित भ्रष्टाचारका हामीले निकालेका, एमाले निकालेका, माओवादीले निकालेका अथवा राष्ट्रपादेखि राप्रपाले निकालेका ती सबै चर्चित भ्रष्टाचार कारणहरूको एक मुसमा छानबिन गर्न सम्पूर्ण अधिकार सम्पन्न एउटा समिति प्रधानमन्त्रीले बनाउनु भयो भने ओलीजीको अहिलेको कद चाहिँ नि धेरै माथि छ। तर अब म कुरै मात्रै गरेर त केही पनि हुँदैन, हेर्नुहोस् कुराले रोटी पाक्दैन भन्छ नि, अब कुरा त गरिरहने नै हो, गर्ने हो। त्यस कारण जो निर्णायक ठाउँ पुगेको छ त्यसले कहिलेकाहीँ निर्णायक कदमहरू चाल्नुपर्ने हुन्छ। त्यस कारण मैले त यो सबै भ्रष्टाचारका प्रतिवेदनहरू संसदले थाहा पाउनुपर्छ। सुनकाण्डकै सम्बन्धमा सरकार कारवाही गर्न सक्दैन सक्दैन भने नसकोस् न, तर नेपाली जनताले त को इन्भल्भ भएर छन् त्यति त थाहा पाउन्न, आफ्ना प्रतिनिधिहरू को त्यसमा संलग्न छन् भन्ने त थाहा पाउँछन्। त्यस कारण यो प्रतिवेदन आयोगबाट गठन गर्ने, संसदीय समिति गठन गर्ने, न्यायिक आयोग गठन गर्ने, त्यो प्रतिवेदन कहिले जनताले थाहा नपाउने कुरा चाहिँ दुःखद, अलोकतान्त्रिक र निन्दनीय हो भन्छु म। त्यति मात्रै होइन, यसलाई निन्दनीय पनि भन्छु, ल्याउनुपर्छ जन वास्तविकता र यथार्थ जनताको। त्यही हो लोकतन्त्र, लोकतन्त्र भनेकै पारदर्शी पद्धति, लुकाएर झुक्याएर कुरा मात्रै गरेर अलमल ल्याउने पद्धति त होइन। त्यसैले यो सहकारीको पनि आउनुपर्छ, यो त संसदले बनाएको समिति हो, होइन त्यस्तो होइन, त्यो तपाईँहरूलाई लख काट्न भयो भन्नुहुन्छ नि, अब पत्रकारहरू त यदि धेरै सुँगेर घ्राण शक्ति बढ्दा हुन्छ त्यस कारण तपाईँहरूले थाहा पाउनु होला, तर त्यो चाहिँ नि दुःखद हुन्छ, त्यो चाहिँ खेदजनक हुन्छ। यो कुरा तपाईँहरूसँग भने संशोधन मौका पाए यदि नआउने भयो सत्ता पक्ष र विपक्षको कुरा गर्ने भन्दा पनि अब संसदमा सदस्यहरूले आफआफ्नो कुरा प्रकट गर्छन्, त्यो सबै सत्ता पक्ष सबै सहमति भएर बोलेको कुरा चाहिँ त्यो हुँदैन, पहिलो कुरा त। दोस्रो कुरा अब त्यस सम्बन्धमा इन्डिभिजुअल मेम्बरले आफ्नो दृष्टिकोण राख्छ, कुनै शब्द
प्रयोग गर्छन्, त्यसैलाई लिएर यत्रो चाहिँ अवरोध गरिरहनु पर्ने कुनै खण्ड चाहिँ थिएन। अब यी विषयमा विभिन्न चरणमा संसदमा पनि संसदमा बाहिर पनि विशेषणहरू चाहिँ दिँदाखेरि विभिन्न विशेषणहरूको प्रयोग हुन्छ। उहाँहरूले एउटा विशेषण दिनुहुन्छ, अर्को पक्षले अर्को विशेषण दिन्छ, त्यसैलाई लिएर अब मूलभूत कुरो त हामी जे एग्री भएको छौँ, जसरी यो प्रक्रिया अगाडि बढेका छ, शान्ति प्रक्रिया चाहिँ टुङ्गिएर यो ठाउँमा आइपुगेका छौँ, एकै ठाउँमा हामी चाहिँ संसदमा छौँ, त्यस हुनाले अब हामीले ती विषयहरूलाई कोट्याइरहनु पनि आवश्यक छैन। तथापि अब एउटा सांसद सदस्यले कुनै विषयमा बोल्दाखेरि कुनै शब्द प्रयोग गरे, ती शब्दहरू प्रयोग नै नभएको शब्दहरू पनि होइन। त्यस हुनाले यी विषयहरूलाई चाहिँ अतिशक्तिपूर्ण तरिकाबाट नलिएर जुन कामको लागि हामी यहाँ संसदमा निर्वाचित भएर आएका छौँ, विभिन्न विधेयकहरू छन्, यसमा गम्भीर छलफलमा हामी चाहिँ केन्द्रित हुनुपर्छ। सत्ता कहिले कोही सत्तामा हुन्छ, कोही विपक्षमा हुन्छ, यसबाट हामी विपक्षमा हुँदा ज्यादै हतोत्साहित हुने र अत्यन्त ज्यादा प्रतिक्रियात्मक हुने र हुँदाखेरि फेरि चाहिँ सत्तामा हुँदाखेरि चाहिँ फेरि हामी बेग्लै रूपमा आफूलाई चाहिँ लिने त्यो हामीले चाहिँ गर्नु हुँदैन। धेरै कुराहरू चाहिँ हामीले चाहिँ सँगै बसेर एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यस कारण यसलाई चाहिँ मलाई लाग्छ एमिकल्ली टुङ्ग्याउनु पर्छ र संसदको प्रक्रिया अगाडि बढ्नुपर्छ। विशेष त्यो परिस्थितिमा त्यस बेलामा यो समिति बन्यो, त्यस विषयमा मैले धेरै भनिरहन आवश्यक पर्दैन। यो पछिल्लो जुन कुराहरू आएको छ त्यस बेलामा त स्वयं धनराजजीले यो छानबिनको लागि चाहिँ म तयार छु, कस्तो खाले छानबिन गर्नु पऱ्यो गरे हुन्छ भनेरको भनेको अवस्था छ। त्यस बेला रविजीको त कुरा के थियो भने उहाँ स्वयं गृहमन्त्री हुनुहुन्थ्यो र त्यो छानबिन प्रक्रियालाई अगाडि बढाउने नबढाउने कुरामा उहाँको हात हुन्थ्यो र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्वार्थबाजिने कुराहरू आयो। त्यो अवस्थामा संसदीय छानबिन समितिको हामीले चाहिँ माग गरे हो। अब अहिले जुन विषयहरू उठ्या छन् जसको विषयमा चाहिँ प्रश्नहरू उठ्या छ उहाँहरू स्वयंले म निर्दोष छु तर चाहिँ अझ शङ्का छ भनेदेखि यसमा चाहिँ छानबिन गरेर निष्कर्ष निकाले हुन्छ त्यसको लागि म तयार छँदैछु भनेको अवस्थामा मलाई लाग्छ त्यही रूपमा यसलाई चाहिँ बुझ्नुपर्छ। त्यस बेलामा कुरा के थियो भने उहाँ आफै जुन छानबिन निकायको प्रमुख हुनुहुन्थ्यो, गृहमन्त्री प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि त्यहाँ स्वार्थको बजाइ हुनाले सम्बन्धित त्यही अन्तर्गतका निकायहरूले निष्पक्ष छानबिन गर्दैनन्, त्यसमा चाहिँ अवरोध आउँछ, मुख हेर्छन् भन्ने कुरा आएको हुनाले संसदीय छानबिन समितिको माग भयो नि र त्यो किसिमको चाहिँ फेरि सहमतिबाटै त्यो चाहिँ बन्यो। भनिसकेपछि यो अरू जुन विषयहरू उठ्या छन् त्यसमा कुनै चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको केही कुरो छैन र स्वयं सुन न जुन धनराजजीकै तपाईँले नाउँ लिनु, उहाँ आफैले म निर्दोष छु तर त्यसमा लागेको छ कि चाहिँ यसमा छानबिन हुनुपर्छ भनेदेखि म तयार छु छानबिन होस् भनिरहेको अवस्थामा त समस्या भएन। बागमती प्रदेशको कुरै होइन, यो विषयवस्तु त छानबिन गर्ने निकाय छँदैछ नि, त्यो चाहिँ बागमती प्रदेशले नै गर्ने त्यस्तो कुरो भन्ने त केही छैन। त्यस्तो कुनै समस्या देखिया छ भनेदेखि छानबिन गर्न म चाहिँ खुला छु भनेर स्वयं उनले भनिसकेपछि अब समस्या कहाँ छ र कहीँ कतैबाट चाहिँ रोकावट भएको छ भनेदेखि त्यो भन्नु पऱ्यो, होइन भने त समस्या छैन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट म व्यक्तिभन्दा सुन न, कन्फ्लिक्ट स्वार्थको बजाइ भएको परिस्थिति भयो
नत्र भने चाहिँ यो समितिहरू बनिरहनु आवश्यकै छैन। राज्यको संरचनाहरू छ नि, छानबिन गर्ने संरचना छ, त्यो संरचनाले चाहिँ छानबिन गर्छ। त्यहाँ चाहिँ संरचनाको प्रमुख नै त्यस बेला उहाँमाथि आरोप आएको अवस्थाले गर्दा त्यहाँबाट छानबिन हुन्छ र भनेर चाहिँ संसदीय समिति बनाए हो नि। अरू जति पनि व्यक्तिहरू छन्, विषयवस्तुहरू छन्, त्यसलाई स्वाभाविक जुन चाहिँ संरचनाहरू छन् त्यसले चाहिँ त्यहाँ समस्या देख्यो भने उसले छानबिन गर्न सकिहाल्छ। काहीँ कसैले के भन्नु पऱ्यो या त छानबिन नै रोकियो, हामीले उजुर गरिरहेको थियौँ त्यसबारेमा केही सुनवाई भएन भन्ने कुरा आयो भने नि अर्को कुरा।